अगस्त्य मुनि तिमी ध्यानपूर्वक सुन, यति पातलका कुरा सुनाए, अब मर्त्यमण्डलको कुरा भन्दछु। पूर्वकालमा मर्त्यमण्डलको हिमालयको दक्षिण भागमा ब्रह्मपुर नामको एउटा नगर थियो। त्यहाँका ब्राह्मणहरू कर्मनिष्ठ, प्रशस्त सम्पत्ति पाई वेद पुराण आदि शास्त्र अध्ययन गरेर आफ्ना आफ्ना धर्ममा कर्मको पालना गरेर बसेका थिए। त्यही एउटा शिवभट्ट नामका अत्यन्तै दीन दरिद्री ब्राह्मण पनि थिए। नवीन भए पनि तिनै लोभ मोह त्यागेर आफ्नो सत्कर्ममा पालना गर्दथे। तिनकी सती नामकी ब्राह्मणी थिइन्। ती वृष दम्पती अत्यन्त प्रीतले बसेका थिए। घरमा धन सम्पत्ति नहुनाले निकै कष्ट पाएर एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने, हे प्रिय, हाम्रो घरमा सम्पत्ति छैन, त्यसै नहुनाले बारम्बार कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति प्राप्त गर्न सिद्धि विनायकको सेवा गरौँ भन्ने सल्लाह गरी दुवै पति पत्नी आठ आठ दिनको मङ्गलबार बिहानै उठी कष्टपूर्वक सिद्धि गणेशको सेवा गर्न लागे। यही क्रमले निकै दिन बितेपछि सिद्धि गणेश प्रसन्न भई दर्शन दिएर, हे शिवभट्ट, हे ब्राह्मणी, हे सती ब्राह्मणी, तिमी दुवैको सेवाले म प्रसन्न भएँ, जे इच्छा छ सो वरदान माग भनेर शिवभट्टले सिद्धि गणेशलाई दण्डवत प्रणाम गरी अञ्जली जोडेर, हे गणनाय, अरू के वर मागौँ, पूर्व जन्ममा नकमाएको हुनाले यस जन्ममा दरिद्री भएर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति पाउने इच्छाले हजुरको सेवा गरेका छौँ, सम्पत्ति दिई कष्ट निवारण गरिदिनुहोस् भनेर बिन्ती चढाए। अनि सिद्धि विनायकले आज्ञा गर्नुभयो, हे शिवभट्ट, आजको आठ दिनमा मङ्गलबार बिहानै आई मेरो पूजा गर्नु। उसै बेला मेरो मुख्याञ्जली जो देखौला त्यो घर लगी तसलामा राखी माथिबाट तसलाईले छोपिदिनु। चार दिन भएपछि छोपेको तसला झिकी हेर्नु सुन भइजाला। अनि यसै प्रकारले प्रशस्त सम्पत्ति पाई सुखी हुनेछौ। तिमीहरूलाई सम्पत्ति हुने वरदान दिए, अब आफ्नो घर जाओ। यति गणेशजीको वचन सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी सिद्धि विनायकलाई दण्डवत प्रणाम गरेर अनि विनायक अन्तर्ध्यान भएपछि उनीहरू घर फर्केर आए। आठ दिन बित्यो र मङ्गलबार बिहानै पूजा सामग्री लिए ती विप्र दम्पती सिद्धि विनायकको मन्दिरमा गएर उनको अगाडि एउटा लड्डु देखे। अनि दुवै पति पत्नी नित्य जस्तै विनायकको पूजा गरेर त्यो लड्डु घरमा लगे, तसलामा राखी माथिबाट तसैलाले छोपिदिए। चार दिनपछि छोपिएको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि प्रसन्न भएर सुरक्षित गरी राखे। त्यसै दिनदेखि शिवभट्ट ब्राह्मण उसै सुनको प्रभावले असङ्ख्य सम्पत्ति पाई सुखी भई रहँदा भए दस घर डुली भिक्षा मागेर खाने शिवभट्टले सम्पत्ति पाएपछि एक दिन आफ्नै स्त्रीसँग भने, हे सती, पूर्व जन्ममा दान धर्म नगर्नाले यस जन्ममा कष्ट भोग्नु पर्यो, अब सिद्धि विनायकको कृपाले सम्पत्ति पायौँ, अब यस जन्ममा दान धर्म नगरे अर्को जन्ममा फेरि दरिद्री भई कष्ट पाउँछ, अत दान धर्म गरौँ भने दुवै दम्पती पत्नी पति पत्नी नित्य नारायणी गङ्गामा स्नान गरी उही हरिहरको पूजा गरे
सुवर्ण आदि अनेक वस्त्र दान गरी घर आउँदा यसै दानका धनमा उनले विष्णुको मन्दिर बनाए, शिवको मन्दिर तयार गराए, सिद्धि विनायकको मन्दिरलाई जगमग तुल्याए, धेरै नै बडा बडा पोखरी खनाए, तलाउहरू निर्माण गरे, इनार खनाए, बर पिपलका पड्काका सीमामा आँपका कटहर बडहर कटुसका ओखरका डुम्रीका र चिउरीका लप्सीका वृक्षहरू रोपाए, निबुवा कागती लिची पेडारका बगैँचा बनाए, ठाउँ ठाउँमा नाना भाँतीका फुलका फुलबारी सजावट गरी गुरुवरहरूलाई दान दिन दिने भरि भरि धेरै धेरै अन्न बाँडे, जताततै राम्रा राम्रा पाटी पौवा सञ्चालन, चौतारा बनाए, बाटा बाटामा अनेक ठाउँमा पौसालहरू रखाए र ती पौसालका नजिकै छायादार पड्काका चाँपका रुखहरू रोपाए, ती वृक्षका भेदमा बिसाउना चौतारा चिनुयायु घौटाका वरिपरि साधु सन्त र तीर्थयात्रीहरूलाई बास बस्न धर्मशाला बनाइदिए, अनेक कुटीहरू बनाएर तीर्थयात्रीहरूका लागि सदा सर्वदा खोलिदिए, पाठशाला खोलेर विद्यार्थीहरूलाई पढाउनका लागि गुरु तथा बस्नका लागि छात्रावास पनि र खानका लागि भोजनको व्यवस्था गरे, त्यस्तै अरू अरू पनि अनेक दान धर्म कार्य गरे। यसरी दान धर्म गर्नाले शिव भट्ट ब्राह्मणको सम्पत्ति झन्झन बढ्दै गयो। त्यो देखेर एक दिन शिव भट्टले आफ्नी पत्नीसित भने, हे स्त्री, सम्पत्ति मात्र भएर के गर्ने? हामी वृद्ध भयौँ, हाम्रा सन्तान छैन, पछि यो सम्पत्तिको रक्षा को गरेर गरिदिएला? अत सन्तानको निमित्त फेरि सिद्धि गणेशको सेवा गरौँ। यस्तो सल्लाह गरेर अघि जस्तै आठ आठ दिन मङ्गलबार बिहान सिद्धि विनायकको सेवा गर्न लागे। तिनको निष्कपट सेवाले विनायक प्रसन्न भई दर्शन दिएर, हे शिव भट्ट ब्राह्मण, तिम्रो सेवाले म प्रसन्न भएँ, वरदान माग भन्नुभयो। यस्तो कृपा सुने शिव भट्ट र सतीले अञ्जली बाँधी अञ्जली जोरी विन्ती गरे, हे गणनायक, हजुरको कृपाले सम्पत्ति पायौँ तर सन्तान छैनन्, त्यो सम्पत्तिको रक्षा पछि कसले गरिदिएला? अत सन्तान पारिदिनुहोस्। तिनको यस्तो प्रार्थना सुने शिव भट्ट सिद्धि विनायक आज्ञा भयो, हे शिव भट्ट, सन्तान पाउनका लागि तिमीले 3 वर्षसम्म लगभग लगालग माघ स्नान गर्नुपर्छ, अनि मात्रै तिमीलाई म सन्तान वर दिनेछु। मकर राशिको सूर्य सरेको दिनदेखि त्यस राशिमा सूर्य रहेसम्म 30 दिनलाई माघ महिना भन्दछ र ती 30 दिनमा गरिने नियमपूर्वकको नित्य स्नानलाई नै माघ स्नान या मकर स्नान भन्दछ। जस्तै प्रत्येक दिन सूर्य उदाउँदा रातभरि चिलिएको वातावरणमा पूर्वबाट आइरहेको सूर्यको ताता किरण मिसिएर उत्पन्न भएका ओसिलो तुवालोलाई तुवालोले छेकेर सूर्य राता देखिनु देख्ने बेलाको चिसो तातो मिसिएको वातावरणीय चिसो तातो मिसिएको वातावरणीय समय आदि पुण्यदायी र स्वास्थ्यवर्धक हुन्छ। त्यस्तै सूर्य दक्षिणायन भएको बेलामा अन्तिम चिसो वातावरणबाट सूर्य उत्तरायणतिर सर्दाको तातो वातावरणमा प्रारम्भ हुँदा चिसोको बढ्दो तातो मिसिँदै गएको माघ महिनामा पनि अति पुण्यदायी हुन्छ। अब अरू प्रत्येक राशिमा सूर्य सर्दा प्रकृतिक भित्रभित्रै वस्तुहरूमा सूर्यको भिन्न भिन्न प्रभाव परे झैँ मकर राशिमा सूर्य सर्दा सूर्यको पुण्यदायी प्रभाव पानीमा परेको हुन्छ।
कसैले त्यसैले माघ महिनामा माघ स्नान माघ दान अति पुण्यदायी हुन्छ। त्यस पुण्यले जिताएको चिज पुर्याउँछौ। जस्तो ग्रहहरूमा सूर्य सर्वश्रेष्ठ छन् अनि नवग्रहहरूमा चन्द्रमा सर्वश्रेष्ठ छन्, यस्तै महिनाहरूमा माघ अति श्रेष्ठ छ। तसर्थ हे शिवभट्ट ब्राह्मण, यस मनुष्य लोकमा जो जन कामिनीहरूको कटाक्ष बाणले एक दिन सिद्ध भएका छैनन्, अर्थात् जो जन स्त्री लम्पट छैनन्, यस्ता ती सबै ती जन मात्रै मकरमा सूर्य रहँदा तलाउमा वा नदीसम्ममा नदीमा वा पुण्य तीर्थहरूमा श्रद्धा विधिपूर्वक स्नान गर्न चाहन्छन्। जो जन बिना आगो बिना यज्ञ बिना पाटी पोवा निर्माण गरी सद्गति पाउन चाहन्छन्, त्यस्ताले माघमा बस्ती बाहिरको वर्षक बढ्दो जलमा बिहानै नुहाउने गरून्। हे शिवभट्ट, जो जन गई भूमि सुन मणि माणिक्य आदि दान गरिकन नै सुन गाई आदि दान गरेको फल प्राप्त गर्न चाहन्छ, तिनीहरूले पक्कै पनि माघ स्नान गर्छ। 21 दिने व्रत कृच्वा व्रत र पराक व्रतले आफ्नो शरीरलाई नसुकाइकन जो स्वर्ग जान चाहन्छ तिनीहरूले माघभरि अवश्य भई नदी वा सरोवर अनि ठुला पोखरीहरूमा नुहाउनु, वैशाखमा हरिको पूजा र कार्तिकमा तय रूपी पूजा र माघमा चाहिँ तपस्या होम तथा दान तिनैवटा गरिन्छ। बारम्बार अर्थात् हर साल यस्तो गर्ने व्यक्ति अवश्य नै अर्को जन्ममा लक्ष्मीपति राजा हुनेछ। उसलाई कैवल्य धाम प्राप्त गर्ने अर्थात् मुक्ति हुने बुद्धि सुदृष्ट र फेरि मृत्युलोकमा उर्लने हुँदैन। दिव्य दृष्टि हुनाले तन मन वचनले भगवानको सेवा गर्नु भनी बताएका छन्। हे शिवभट्ट, यो भन्दा कता हो कता बेसी पुण्यदायी माघमा गरिएका तप दान स्नान हुन्छन्। इच्छा सिद्धिका लागि सन्तान प्राप्तिका लागि वा हरिको दर्शनका लागि वा अरू नै कामना पनि यानि चाहनाका लागि कर्म शुद्धि गरेका व्रत भए र नुहाउनाले ती चारै प्रकारका फल पाउँछ। आँधीले माघभरि खाँदै नखाई 12 वर्षसम्म माघ स्नान गरिन्, त्यसै उनले तिनै लोक झल्काउने सूर्य जस्तो तेजिला 12 पुत्र पाए। माघ स्नानको प्रभावले नै रोहिणी सुभागा अर्थात् सौभाग्यवती अनि अरुन्धती दशशिला अर्थात् सची सन्तानले महलमा रूप राशिले झकिझकाउ भएर रहेकी थिइन्। जसले मकरमा सूर्य रहँदा नदी वा तलाउमा स्नान गर्ने गरेका छन् तिनीहरूले यस संसारमा सफा स्वच्छताको स्वभावले भरिएको सुन्दरी नर्तकीहरू आँगनमा नाचिएका दिएका तातीले झलझलाकार सुन्दरी स्त्रीहरू खचिखचाउ भएका गीत बजाएका स्वर ध्वनि भइरहेको मङ्गलकारीको विधि विधानले शोभिएको वेदका ध्वनिले पवित्र पारिएको विद्वान ब्राह्मणहरूले विराजिएको देवताहरूको भुजाले आनन्ददायक तथा सधैँ महापाहुनाको लागि लागिरहने घरमा प्रसन्नतापूर्वक बस्न पाउँछन्। प्यारो वस्तुको त्याग र नियमको पालना गरेर जसले माघ महिनामा प्रशस्त दान दिएको छ, जसले मुरी मुरी भगवानको पूजा गरेको छ, त्यो जन अति उत्तम अति श्रेष्ठ हो। माघ महिना
सत्कर्मीलाई सधैँ धर्म दिन्छ र उसको पाप पखाल्छ। सदा इच्छा पूर्ति चाहनेहरूले उसको चाहेका फल दिन्छ, त्यो नचाहनेहरूलाई ज्ञान दिन्छ। जुन लोक ज्ञानीहरूलाई जुन लोकमा लोक वनमा बसेर तपस्या गर्नेलाई जुन लोकमा विष्णु भक्तहरू विष्णुका भक्तहरूलाई मिल्छ, ती लोक मागमा नित्य स्नान गर्ने जनहरूलाई जनहरूका लागि मिल्दछ। हे शिव भट्ट, अरू पुण्यले त पुण्य भोग सकिएपछि स्वर्गबाट फर्कनुपर्छ, तर माघ स्नान गर्नाले मनुष्यहरूले त कहिल्यै पनि स्वर्गबाट फर्कनु पर्दैन। जो झन् माघमा स्नान गरेर दुधालु गाई वैदिक ब्राह्मणलाई दान दिन्छ, त्यस गाईको सर्वाङ्ग जति रोउँछन् त्यति हजार वर्षसम्म त्यो जन स्वर्गमै रमाइरहन्छ। जो माघ स्नान गर्ने मनुष्य गुण सक्खर मुछेको तिल दान गर्दछ, त्यसलाई सबै पाप पखालिएर निश्चय नै त्यो जन निर्मल भएर सोधिन्छ र किनकि सबै धान्यहरूमध्ये तिल जो त्यो पाप नाश गर्नेवाला हो। त्यसकारण हे शिव भट्ट, माघमा प्रयत्नपूर्वक सकेसम्म तिल दान गर्नुपर्दछ। नियमपूर्वक माघ स्नान गर्नाले ब्राह्मण भोजन गरी ब्राह्मण भोजन पनि गराउनुपर्छ, अनि ब्राह्मण भोजनद्वारा आफ्ना पितृहरूलाई तृप्त पारेर शुद्ध आत्मा भएर जो जन विष्णुको परम पदमा प्राप्त हुन्छ। त्यसकारण प्रयत्नपूर्वक पनि माघ महिना कन दानै दानले बिताउनुपर्छ। कसैले पनि माघ महिनालाई बिना दानले बिताउनु हुँदैन। आफ्नो सब घाँस अनुसार विचार गरेर पक्कै पनि मायामा माघमा सधैँ दान गर्ने गर्नुपर्दछ। जो जन माघमा स्नान गरेर ब्राह्मणलाई जुत्ता कमण्डलु दान दिने त्यो झन् अवश्य नै स्वर्ग गएर रहन्छ। माघ स्नान रूपी उत्तम तपस्या गर्ने जन कदापि दान बिना माघ बिताउँदै नबिताओस्, किनकि त्यो जन त्यो दानले स्वर्ग प्राप्त हुन्छ। दानले नै स्वर्ग मिल्दछ, दानले नै सुख मिल्दछ, दानले नै पाप नाश हुन्छ। र यो आश्चर्यको कुरो छ कि महापातक पाप भए पनि माघमा गरेको दानले नाश हुन्छ। जस्तो सूर्यको बिना आकाश, जस्तै सन्तान बिना कुल, आचार बिना वरको शोभा हुन्न, त्यस्तै बिना दानको तपस्या शोभिँदैन। दानभन्दा अर्को पाप नाश गर्ने पवित्र वस्तु केही छैन। हे शिव भट्ट, तिमीलाई मैले माघ महिनाको महिमा बताएँ, अब माघ स्नानको गरिमा बताउँदछु। माघ स्नानमा समस्त यज्ञभन्दा श्रेष्ठ वा उत्कृष्ट सबै प्रकारको दानको फल दिनेवाला र माघ स्नानमा सबै प्रकारको व्रत र तपस्याको समान पुण्यदायक छ। माघ स्नानको प्रभावले अति शुद्ध मन भएका मानिसहरू पितृकुल मातृकुल दुवै कुलका पितृहरूलाई स्वर्गमा थन्काएर अनि उज्जवल उज्जवल चेहरा भएका आफूहरू चाहिँ अत्यन्त राम्रा जात चितायो जता चितायो उतै चल्ने श्रेष्ठ विमानहरूमा चढेर स्वर्ग जान्छ। जो मनुष्य सधैँ पाप गर्दछ, सधैँ दुराचार गर्दछ, कुकर्ममा चल्दछन् यस्ता जन पनि जो माघ स्नान गरेर हरिको पूजन गर्दछन् भने ती पनि यहाँ पापबाट छुटकारा हुन्छ। जो कहिल्यै साँचो बोल्दैनन्, जो सधैँ आमा बाबुलाई सताउँछन्, जसका स्थिति कुनै पनि आश्रममा छैनन्,
जसले आफ्नो कुल धर्म त्यागेका छन् अनि जो पाखण्डी छन् यस्ता पनि सज्जनहरूको गति पाउँदछन् र माघमा गरेका स्नानका पुण्यहरूले भवसागर तर्दछन्। पृथ्वी तलका पुण्य तीर्थहरूमा माघ स्नान गर्न पाउनु मनुष्यहरूलाई अति दुर्लभ छ, किनकि त्यस माघ स्नानको प्रभावले मनुष्यहरूले ब्रह्माजीले पाउने पद पाउँदछन्। यस बारेमा विचार्नु पर्ने कुरा केही छैन। हे शिवभट्ट, माघ महिनामा कल्पवास बस्नु, दान गर्नु, हरिको मन्दिरमा जानु, हरिको पूजा गर्नु, यी सब काममा पुण्य अक्षय अर्थात् ननासिनी हुन्छन्। त्यस कारण यथाशक्ति यानि सवागस अनुसार मनुष्यहरूले प्रयत्नपूर्वक माघ स्नान गरेर लुगा भरभराउँदो मक्कल सुवर्ण आदि दान गर्नुपर्दछ। माघमा जो अन्नदान गर्छ उसलाई देवलोकमा अमृतपान गर्न मिल्छ। जो सुन दान गर्छ उसले इन्द्रको सामिप्यमा बस्न पाउँदछ। दियो अग्नि अर्थात् सल्काएको मक्कल सुन्दर वस्त्र दान गर्ने मनुष्य सधैँ तेजस्वी भएर सूर्यलोकमा बस्न पाउँदछ। यज्ञहरूले उत्तम उत्तम दानहरूले उज्जवल तपस्याहरूले ब्रह्मचार्यको धारणले शुभ योगमा गरिएका पूजाले पापीहरू यस लोकमा यति शुद्ध हुँदैन जति पुण्य तीर्थमा माघ महिनामा गरिएको स्नानले शुद्ध हुन्छन्। जो मनुष्य माघ महिनामा आधा सूर्यको देवालमा पुण्य तीर्थहरूमा स्नान गर्दछन् तिनीहरू पाप गर्ने नै भए पनि तिनले नरकमा दुःख समूहको सन्ताप अनि सही नसक्नुको यातना भोग्न जानु पर्दैन। जो झन् माघ महिनामा नुहाएर विष्णुको पूजा गर्दछन् ती झन् स्वर्ग भोग सकिएर फेरि पृथ्वी तहमा फर्केपछि कल्याणमूर्ति राजा भाग्यमानी प्रिय बोल्ने धर्मात्मा धनाढ्य सतायु राजा हुनेछ। धनकीको आगोमा हालेको काठ समूह जसरी तुरुन्तै भस्म शेष हुन्छ त्यसै गरी माघ स्नानले सानो वा ठुलो पापको राशि मिलाउँदछ। मनुष्यहरूले शरीरले वाणीले मनले अनि जानेर वा नजानेर जो पाप गरेको छ त्यो पाप समूह पुण्य तीर्थमा गरेको माघ स्नानले हृदयमा झल्केको विष्णुको आज्ञा अज्ञान नझरे झैँ सबै डर्दछन् अर्थात् नासिन्छन्। यदि कुनै मनुष्य आफूले गरेका पाप समूहमा भोग भोगिरहेको छ र संयोगवश पनि कुनै बेला कुनै पुण्य तीर्थमा एकाएक पुगेर त्यस मनुष्यले माघ स्नान अचानकै गरियो भने पनि तुरुन्तै त्यसको त्यो पाप समूह नाश भइहाल्छ। यसै बारे तिमी आफ्नो मनमा कति पनि सङ्कोच नलेऊ। हे शिवभट्ट, विशेष गरेर जो कर्मभूमि भारतवर्षको पुण्यभूमि आर्यभट्टमा अर्थात् 750 कोष पूर्व पश्चिम लामो हिमालय त्यस्तै 500 कोष लामो विन्ध्याचलको बिचमा भूमि रही माघ स्नान गर्ने मनुष्यहरूको जन्म बेकारको कहिएको छ। जस्तै सूर्य विनायकको आकाश चन्द्र बिनाको नक्षत्र मण्डल शोभित हुँदैन त्यस्तै हे शिवभट्ट, बिना माघ स्नानको सत्कर्म शोभित हुँदैन। माघ स्नान मात्रैले पनि जस्तो केशव भगवान प्रसन्न हुनुहुन्छ अरू व्रत दान तपस्याले हरि भगवान त्यस्तै प्रसन्न हुनुहुन्छ। जस्तो सूर्यको तेज जस्तै तेज अरूको तेज छैन त्यस्तै माघ स्नानको बारम्बार अरू कुनै यज्ञ बराबर अरू कुनै यज्ञ छैन। अगाधि क्रिया छैनन् तसर्थ वासुदेवलाई प्रसन्न पार्नको लागि
सारा पापहरूलाई हटाउनको लागि र अन्तमा स्वर्ग प्राप्तिको लागि मानिस भाग स्नान गर्ने गरोस्। खुब स्याहार गरिएको हृष्टपुष्ट बलियो तर माघ स्नान नगरिएकोले अशुद्ध र अनित्य निध्य शरीरले के हुन्छ र हड्डीहरूको ढाँचा नसाहरूले कसिएको मासुले लिपिएको छालाले मडिएको दुर्गन्धितले भरिएको दिसा पिसाबको मात्र बुढ्याई शोक विपत्तिले व्याप्त रोगको घर आतुर रगत बग्ने छेड भयङ छेड छेड भयङ्कुर सबै दोषको आश्रय अर्काको उन्नतिले दुखी हुने अर्काको द्रोह गर्ने छुचो लोभी चुगुला खोर कुर कृतघ्न घमण्डी त्यस्तै क्षणिक अर्थात् कयौँ दिन मात्रको कहिल्यै तृष्ण पुरा नहुने उद्रत दृष्ट तिनै दोष कप बात पित्त भरिएको अपवित्र वस्तु निकाल्ने घायल युक्त तिनै ताप दैविक दैविक भौतिक दैविक आदि दैविक भौतिक मोहित स्वभावले अर्घमा र सय करोड तृष्णाले याकुल काम क्रोध लोभ र यी नरकका द्वारले व्याप्त परिमाण परिणाममा किरा पर्ने भस्म हुने कुकुरहरूको भोजन हुने यस्तो जो लाछी शरीर आदि माघ स्नान गरिएको छैन भने व्यर्थ छ। पानीमा फोका जस्तै जस्तै जन्तुमा पुतली वा धमेरा जस्तै ती माघ स्नान नगर्ने मनुष्यहरू केवल मर्नका लागि मात्र जन्मन्छ। विष्णु भगवान्लाई नमान्ने ब्राह्मण धिक्कार हो, जोगीहरूको श्राद्ध धिक्कार हो, ब्राह्मण नभएको ठाउँ धिक्कार हो, आचार नभएको कुल धिक्कार हो, घमण्डले युक्त धर्म धिक्कार हो, क्रोधले युक्त तपस्या धिक्कार हो, बिना दृढताको ज्ञान धिक्कार हो। अल्छीको शास्त्र धिक्कार हो, आफ्ना मान्यजनको श्रद्धा भक्ति नगर्ने नारी धिक्कार हो, त्यस्तै गुरुको सेवा नगर्ने ब्रह्मचारी धिक्कार हो। नन्देको आगोमा गरिएको होम धिक्कार हो, नबलेको आगोमा गरिएको यज्ञ धिक्कार हो, साक्षी बिनाको निर्दोषता धिक्कार हो। उपजीविका अर्थात् शरीर व्यापारले जीवन चलाउने कन्या धिक्कार हो, आफ्ना लागि मात्रै पकाएको भोजन धिक्कार हो, शूद्रको घरको भिक्षा यानि चन्द्राले गरिएको यज्ञ धिक्कार हो, कृपाको धन धिक्कार हो, अभ्यास नगरिएको विद्या धिक्कार हो, प्रजासँग विशेष विरोध गर्ने राजा धिक्कार हो, जिउनका लागि गरिएको तीर्थ धिक्कार हो, केवल जीवन चलाउनका लागि गरिएको व्रत धिक्कार हो, झुटो तथा चुगुलखोरी वाणी धिक्कार हो, सन्देह हास्यास्पद मन्त्र जप धिक्कार हो, चञ्चल चिलाको वा आसनहरूको जप धिक्कार हो, अवैदिकलाई दिएको दान धिक्कार हो, ईश्वर नमान्ने नास्तिक जन धिक्कार हो, जो अश्रद्धाले गरिएको परलौकिक अर्थात् परलोक सम्बन्धी काज क्रिया छ त्यो सब धिक्कार छ। हे शिव भट्ट, जस्तै यस मृत्युलोकमा दरिद्र मनुष्यहरूको जन्म धिक्कार छ, त्यस्तै अरू मनुष्यहरूको पनि माघ स्नान बिनाको जन्म धिक्कार छ। जो झन् मकरमा सूर्य रहँदा सूर्य नहुँदाउँदै भेरीमा स्नान गर्दछन् त्यो झन् पापबाट कसरी छुट्ला र कसरी स्वर्ग जाल। बाहुन नाभरा बाहुन मारा सुन चोरुवा जाँड रक्सी धोकुवा गुरुको खाटमा सुतुवा अनि त्यस्ताको सत्सङ्गत गरुवा जस्ता पापीले पनि
प्रत्येक भागमा दिनौ स्नान गर्ने गर्नाले ऊ पारित हुन्छ। माघ महिनामा सूर्य केही दिन केही दबिएपछि जो जन पानीमा डुबुल्की मार्दछन् ती चाहे ब्रह्म हत्यारा हुन्, चाहे रक्सी हुड्क्याहा हुन् वा महापातकी हुन्, त्यसलाई भने माघ स्नानले पवित्र पार्दछ। अरू सारा छिटपुट पापहरू र ठुला ठुला महापातक अर्थात् ब्रह्म हत्या, चोरी, महापाप, गुरु पत्नी गमन र यस्ता संसर्ग रूप पाप पनि यी सबै माघ स्नान गर्ने मनुष्य भस्मीभूत हुन्छन्। माघ महिनामा आउने लागेका बेलामा सारा पापहरू थरथर काँप्न थाल्दछन्। यदि कसैले दहदो बहदो पानीमा माघ स्नान गर्यो भने तब उसका सारा पापहरू नासिन्छन्। हामी उसका शरीरबाट बहिरहन्छौँ अनि हामीहरू कहाँ बस्ने? यो माघ महिना त हाम्रो नाशकाल हो भन्ठानेर माघ महिनामा स्नान गर्न लागेका मान्छेहरूलाई देखेर दुःखी हुन्छन्। माघ स्नानले पाप खरिएका उत्तम मनुष्यहरू आगो झैँ चम्किरहन्छन्। माघ स्नानले सारा पाप छुटेका मनुष्यहरू मेघबाट मुक्त भएको चन्द्रमा झैँ चम्कन्छन्। गिलो सुकेको सानो ठुलो भाँडी वा मन कर्मले गरिएको सबै पापलाई माघ स्नान र आगोले समिधालाई झैँ डढाइदिन्छन्। जो पाप देख जाला भनेर प्रमाद दश वंश गरिएको छ, जो पाप जानेर वा नजानिकन गरेको छ, ती सबै पापहरू मकरमा सूर्य रहेको बेलामा गरेको माघ स्नानले नासिन्छ। माघ स्नानले निष्पापीहरू स्वर्ग जान्छन्। पापीहरू पाप खरिएर पाप हितका पवित्र हुन्छन्। हे शिवभट्ट, माघ स्नानका प्रभावले यी सबै कुरा हुनुमा कुनै सन्देह छैन। जसरी विष्णु भक्तिमा सबैको अधिकार छ, उसै गरी माघ स्नान गर्नमा पनि सबैको अधिकार छ। माघ सबैलाई स्वर्ग दिने र सबैको पाप नाश गर्नेवाला हो। यही ठुलो मन्त्र हो र यो ठुलो तपस्या हो। यो माघ स्नान नै पाप निखार्ने अति उत्तम ठुलो प्रायश्चित हो। मनुष्यहरूको जन्म जन्मान्तरको अभ्यासले मात्र माघ स्नानमा श्रद्धा भक्ति हुन्छ। हे शिव भट्ट, जसरी जन्म जन्मान्तरको अध्यात्मले मात्र अध्यात्म ज्ञानको प्राप्ति हुन्छ, त्यसै गरी संसारको हिलोमा लेप पखाल्न निपुण यो श्रेष्ठ माघ स्नान पवित्रहरूलाई पनि अझ पवित्र पार्ने हो। हे शिवभट्ट ब्राह्मण, हिमालयको दक्षिणी पहाडी प्रान्तमा रहेको त्यस दौघाटमा गरिएको माघ स्नानले माघ स्नानहरूले सारा पाप हर्दछ। सात जन्मदेखि थुपारिएको पाप वर्तमान जन्मसम्म गरिएका भयङ्कर पाप कर पनि नाश पारिदिन्छ। मुनिहरू जुन पापको प्रायश्चित छैन भन्दछन्, त्यस्तो पाप पनि पुण्य तीर्थहरूमा गरिएको माघ स्नानले नाश हुन्छ। जो जन श्रद्धाले मान सरोवरमा माघभरि बसी त्रिकाल स्नान गर्दछ, त्यो जन मुक्त नै हुन्छ। अच्यु देशमा माघभरि स्नान गर्नाले इन्द्रलोक प्राप्त हुन्छ। अदरिक बद्रिकाश्रममा माघभरि स्नान गर्नाले निष्पाप होइन्छ। नर्मदामा माघभरि नुहाउनाले सकल पाप नाश हुन्छ, दुःख नाश हुन्छ, चिताएको फल पाइन्छ, मरेपछि शिवलोक प्राप्त हुन्छ। यमुनामा माघभरि स्नान गर्नाले सारा पाप नासी सूर्यलोक प्राप्त हुन्छ। सरस्वतीमा माघभरि नुहायो भने सारा पाप नासिएर मरेपछि ब्रह्मलोक बास पाउँदछ। विशालमा माघभरि स्नान गर्नाले चिताएको कुरा प्राप्त प्रशस्त पाइन्छ र त्यस स्नानले
पापीहरू दाउराको डडेलले जङ्गललाई झैँ भस्मीभूत पार्दछ र गर्भा सहेको उडार दोहोरो फेरोलाई पनि समाप्त पारेर मुक्ति नै दिलाउँदछ। गङ्गाजीमा गरिएको स्नानले माघ स्नानले विष्णुलोक मिल्दछ अथवा धेरै वर्षसम्म स्नान गरिरहे मुक्ति नै पनि मिल्छ भनिएको छ। शरद कोशी बागमती कमला रापती तिनाउ कर्णाली शारदा वा महाकाली सिन्धु सिन्ध चन्द्रभागा तपी गोदावरी गोमती गण्डकी भीमा पयोष्णी कृष्णभेणिका कागबेनी कावेरी तुङ्गभद्रा ब्रह्मपुत्र महानदी तिस्ता मेची र अरू पनि जो सोझै समुद्रमा मिसिने नदीहरू छन् तिनमा पनि प्रत्येक माघ स्नान गर्ने मनुष्यहरू तबसम्म सकल पाप विनाशिएर पछि स्वर्गलोकको बास पाउँछन्। नैमी सारण्य प्रति वर्ष माघ स्नान गर्नाले विष्णुको सामिप्यको बास र पुष्करमा माघभरि स्नान गर्नाले ब्रह्माको नजिकै बस्न पाइन्छ। कुरुक्षेत्रमा माघभरि स्नान गर्नाले इन्द्रको लोकको बास पाउँदछ र देवदहमा माघभरि स्नान गर्नाले योगी सिद्धिको फल पाइन्छ। मकरमा सूर्य रहुन्जेल प्रभास तीर्थमा गरिएको माघ स्नानले रुद्रको गण हुन पाइन्छ। देवकी अर्थात् झौकीमा गरिएको माघ स्नानले देवको जन्म पाइन्छ। त्रिशुलीमा गरिएको माघ स्नानले कैलाशको बास पाइन्छ। गोमतीमा माघभरि गरिएको मकर स्नानले फेरि जन्मनु पर्दैन। हेमकुटमा महाकालमा महाकालमा ओङ्कारमा अमरेश्वरमा नीलकण्ठको जलमा माघभरि स्नान गर्नाले रुद्रको लोकको ऐश्वर्यशाली भएर बस्न पाउँदछ। कुनै पनि तीन नदीहरूको सङ्गममा माघभरि नुहाउने गरे आफ्ना आफ्ना इच्छा पूर्ति हुन्छ। जीवनमा दुःख आइपर्दैन। तर हे शिवभट्ट, गण्डकीको ढौकी त्रिशुलीको सङ्गम भएर नारायणी भगेकी भनेको देवघाटको त्रिवेणी र गङ्गा यमुना सरस्वती मिलेको सङ्गम स्थलमा प्रत्येक प्रयागको त्रिवेणीमा र भाग्यमानीहरूले मात्र माघभरि मकर स्नान गर्न पाउँछन्। किनकि त्यहाँको त्रिनदी मिश्रित स्थलको जल मुक्तिदान र स्वर्गदाता अनि कल्याणदाता पनि छ। हे शिवभट्ट, स्वर्गमा रहने देवताहरूले पनि देवघाटको त्रिवेणीको र प्रयागको त्रिवेणीको महिमा बखानी रहनुहुन्छ। जहाँ मकरभरि स्नान गर्ने मनुष्यले अन्तमा विष्णुलोक वा देवलोक बास पाउँछ। जो जो मनुष्य यी दुवै त्रिवेणीहरूमध्ये एकमा रहेर माघभरि नै सङ्गम स्नान गर्दछन् भने ती जन धेरै धेरै पापी भए पनि तिनीहरूले नर्क देख्नु पर्दैन। तिनीहरूको सरासर वैकुण्ठ वा स्वर्ग जान्छन्। किनकि हे शिवभट्ट, उहिले ब्रह्माजीले तराजुको एकपट्टि पलाडामा समस्त तीर्थहरू व्रतहरू दानहरू तपस्याहरू यज्ञहरू र पुण्य फलहरू र अर्कोपट्टि पडलामा देवघाटमा रहेको गरिएका माघ स्नानको पुण्यलाई राखेर तौले वा माघ स्नानको पुण्य फल नै भारी भयो। फेरि त्यसै गरी एकापट्टि देवघाटको त्रिवेणीको पुण्य फल र अर्कोपट्टि प्रयागको त्रिवेणीको पुण्य फललाई राखेर दौडाउँदा पनि देवघाटकै माघ स्नानको पुण्य फल कै भारी नै भयो। यस्तो पुण्यदायी वा त्रिवेणीमा जो जो जन माघ सङ्क्रान्तिको अघिल्लै दिन उहाँ पुगेर उही माघ महिनाभरि कल्पवास वा पछि लगातार 20 वर्षसम्म माघ स्नान गर्छन् तिनले सधैँको लागि कैलाशको बास पाउँदछन्। त्यस्तै गरी
40 वर्ष लगातार महाको स्नान गर्नाले निरन्तर स्वर्गवास र सधैँ बाह्रै महिना त्यहीँ रही विष्णु भगवानको मन्त्र निश्चल मनले जप्दै 60 वर्षसम्म लगालग जो जन स्नान गर्छन् तिनीहरूले कैलाश कैवल्य धामको आनन्द लोकमा सदाका लागि बास पाउँदछन्। हे शिवभट्ट, कहिले सृष्टि भयो र कहिले कसरी भयो अनि कहिले अन्त्य हुन्छ र कसरी हुन्छ भन्ने आदि र अन्त्यको निधो नभएकाहरूले अनादि अनन्त कहिल्यै 24,000 वर्षको कोषको गोलाई भएको धकधकाउँदो रापिलो आगोको गोल र सूर्य र त्यहाँभन्दा 4.5 करोड कोष तल रहेको चिसो न चिसो पानीको 12,000 कोष गोलाकार अविनाशी दह समुद्र यी दुवैलाई निराधार निरालम्ब आकाशमा आफ्ना आफ्नै धुरी र वृत्तमा नियमित रूपले नियममा राखी अड्याइरहेको त्यो कुन शक्ति हो भने सोची त्यो शक्तिलाई ठम्याई त्यसलाई जान्नु नै ज्ञान हो र त्यो सत्य शक्तिलाई जान्न वेद विवाह सत्मार्गमा चल्नु नै सनातन प्रमुख धर्म। हाम्रा चालु आँखाले प्रकाशलाई र प्रकाश परेको तर नछेकिएको वस्तुलाई भ्याएसम्म देखे चाहिँ यिनै सूर्य र समुद्रका बीचको आकाशमा रहेका तर ती आँखाले नदेखेका किन्तु मनुष्य मात्रको नाकको फेदमा भएको भ्रिकुटीको भित्र शक्तिहरूले रहेको त्यो दृश्य दिव्य दृष्टि जुन विराट स्वरूपको दर्शनका लागि एकछिन मात्र श्रीकृष्णले आफ्नो योगले अर्जुनको दिव्य दृष्टिकन उघारिदिए चाहिँ आफ्नो तपस्याले उघारिएका दिव्य दृष्टिले मात्र देखिने स्वर्ग नर्ग आदि लोकहरूलाई चाहिने कहिलेकाहीँ यिनै आँखामा झिलिक्क गर्ने दिव्य दृष्टि उदाहरण गरिने श्वास प्रश्वास नै तपस्या हो र त्यस तपस्याले चाहिने समाधान सूर्य तेजमा अविचलित र अड्याइराख्ने ध्यान नै हो। यी सबै सत्य या सिद्धिका लागि आवश्यक पर्ने पहिलो प्रयास शरीर शुद्धि हो र शरीर शुद्धिका लागि चाहिने प्रारम्भिक प्रयास त्यो निर्णयपूर्वक मकर स्नान अर्थात् ज्ञान रूपी चोटमा चढ्न चाहने निस्केको पहिलो खुड्किलो मकर स्नान। तसर्थ हर साल गरिएको विष्णु भक्तिपूर्वक माघ स्नानले जसरी ती माघ स्नान गर्नेहरूलाई मरेर शिवलोक इन्द्रलोक सूर्यलोक पुर्याउँछ र त्यही चिर स्थायी वासस्थान दिलाउँदछ यसरी नै यसै लोकमा पनि सन्तान चाहनेहरूलाई सन्तान अनि सुख शान्ति चाहने पनि दिलाउँदछ। जसरी उहिले 5 गन्धर्व कन्याहरू अप्सराका आपसका सारा पापले प्राप्त भएको कठिन पापको फल पिसाच भएर भोगिरहेका थिए पछि लोमस ऋषिका उपदेश रूपी वाणीले नै माघ महिनामा गरिएको त्रिवेणी स्नानको प्रभावले ती गन्धर्व कन्याहरू शरापबाट आश्रयसिद्ध छुटे र अनि उसै बटुक प्रसिद्ध बेटासँग विवाह गरे। बिहे भएको 7 वर्षसम्म पनि सन्तान नभएर पिरिएका तिनीहरूलाई पछि फेरि लोमसले नै 3 वर्षसम्म ती छाडेर दह अक्षो दहमा लगायतका नियमपूर्वक मकर स्नान गराए तब तिनीहरूले 3 वर्षसम्म बिराएर तब तिनीहरूले 3 वर्षसम्म बिराएर घ्याल घ्याल्ती छोराछोरी पाएका थिए। यो आश्चर्य लाग्दो कथा पनि सन्तान चाहने तिमीहरूलाई अर्को मङ्गलबार म सुनाइदिनेछु। उपनयन्तु मङ्गलम् वा सकल जगत मङ्गलालय श्रीमान् दिनकर किरण निवोदित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतो पर्जन्य पृथ्वी सस्य शालिनी
देशोयम् क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदं सतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः या कुन्दिन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रवृत्तिवे देवै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत् ओम श्री स्वस्थानी माता की जय। श्री स्वस्थानी माता की जय। श्री स्वस्थानी माता की जय। श्री नेपाल जननी की जय।